हाम्रो ट्राफिक सरहरूले च्याक छान्दै जस्तो छ, मोटो म्यानिकको पैसा ट्राफिक सरले गायब भनिदिनु भयो। अब के छ दाइ, सन्चै हुनुहुन्छ? ठिक छ दाइ, म पोखराबाट आउँदै हो दाइ। हजुर, के छ आराम? ओहो टाढा, वाइफाई वाइफाई। हजुर, कहाँ थियौँ रे? सो गाइस, म चाहिँ यहाँबाट निस्किसकेँ होइन, म चाहिँ आज घरतिर जान लागिरहेको छु। बेनी बिहान बिहान चिसो मौसममा म चाहिँ अहिले पर्साङको हाइवेमा आइसकेको अवस्था, तर बिहान बिहान यसरी राइड हिँड्नु पनि मलाई त छुट्टै छ यार। सो म चाहिँ आज यता सरमगढको बाटो जान्छु, किनभने उताको यो बाटो मलाई झ्याउ लाग्छ। कस्तो मजा आएको उडाउन। मैले चाहिँ आज CX250R चलाइरहेको छु होइन, पर्सनल कामहरू हल्का सकाइदिउँ, फ्री भएर बसौँ भनेर सोचिरहेको छु। अनि त्यतै जाने बेलामा होइन, क्यों नै हम एक भ्लग बनाते हैं भनेर। सो म चाहिँ कहीँ नरोकिकन जान्छु नन स्टप, अनि सिधै जान्छु बागलुङ। सौरभ दाइकोमा गएर बस्नुपर्छ टक्क आज। सो मलाई चाहिँ यस CX250R जस लिन मन लागिरहेको थियो। पहिला मैले डट बाइक नकिन्ने बेलामा चाहिँ मैले यो बाइक पनि हेरेको थिएँ, तर किन हो CX-को बाइकहरूको चाहिँ प्राइस एकदमै हाई हाई नै छ होइन, अनि त्यही भएर अलिकति महँगो जस्तो लाग्यो। त्यही भएर मैले त्यो बाइक लिकिनँ, तर अति बाबाले मनपर्थ्यो मलाई यो बाइक, अहिले पनि बाबाले मनपर्छ ड्यु टु इट्स लाइट वेट अनि यसको पावर चाहिँ बाबाले हो। अनि यसको साउन्ड पनि महाकसम साउन्ड त मरद हो केटा मरद। जाडो महिना सुरु भइसकेको हो कि के हो, तर होइन कस्तो चिसो चिसो भइसकेको छ क्या। बिहानमा यस्तो मिठो निन्द्रा लाग्छ, बिहान उठ्नु पनि सकिन्न होइन। यो सरङ्गको बाटोतिर चाहिँ अहिले लाइन ताने रहेछ है, यो ओरेन्ज कलरको, अनि जेब्रा क्रसिङहरू पनि बनाएको रहेछ। सही हो केटा हो, सही हो। इसी बातमा एक विली त बन्दी अलि लामो इली हान्न डर लागिरहेको छ क्या भाइ, यो बाइकमा हात नि बसेको छैन। अनि यो रोड हेर्न सक्नुहुन्छ है, पानी राति पानी परेर यस्तो बाबा चिप्लो चिप्लो छ नि, क्याही बताउँ, चिप्लेर सेराक्क हुन्छ कि भन्ने डर लागिरहेको छ, किनभने सि बाइक मोटार पनि हो, तर डट भन्दा चाहिँ मोटार चिप्लिन्न रोडमा, तर मोटार पनि भन्न सकिन्न चिप्लोमा, अब चिप्ले भन्दा चिप्ले चिप्ले नि। तर मलाई किन किन यो सारङ्गकोटको बाटो गएपछि चाहिँ हरेक छिटो पुगेको जस्तो फिल हुन्छ क्या। आमामा, कस्तो मिठो बबल भ्यू देखेको यार केटा हो, आमा पारीको भ्यू ओइ सय सय। तपाईँहरूलाई म सारङ्गकोट गएर एकैछिन भ्यू पनि देखाउँछु, बबल देखिरहेको रहेछ, राति पानी पऱ्यो नि त अनि आकाश सबै खुलेको छ, बबल देखिरहेको छ क्या। तपाईँहरूलाई म बबल भ्यू देखाउँछु गएर। सो धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो कि बेबी खोइ T20 खोइ भनेर, आजकल किन किन डट बाइक चलाउन लागेपछि चाहिँ होइन अरू बाइकहरू खासै चलाउन मन नलाउने के हुन्छ नि, एकचोटि तपाईँहरू डट बाइक चलाउन लाउनु भयो भने चाहिँ त्यो बाइकले लास्टै दुःख नदिएसम्म, लास्टै नचेताएसम्म अरू बाइकहरू चाहिँ चलाउन मन नलाग्दो रहेछ क्या। अनि मलाई अहिलेसम्म दुःख त देखाएन त्यसरी होइन, तर बब्बाल मजा आउँछ। आम्मामा केटा, हिमजाको भ्यू, ओ माई गॉड, हेर त कस्तो बबल मिठो भ्यू देखाएको छ यार। सो केटा, दसैँ लागिसकेको अवस्था होइन, दसैँ यस्तो लागिरहेको छ कि आमामा कुरै छोडन केटा हो। चेकिङ त यति धेरै बढिया छ नि, हैट कुरै के कुरा गर्नु क्या। अब चेकिङको कुरा आयो अरे है, तपाईँहरूलाई म एउटा खिस्सा सुनाइहाल्छु हिजो बेलुकाको। यो बाइक चाहिँ खास भाइको हो नि त, भाइलाई चाहिँ मैले बिलबुकहरूमा आएको थिएँ हिजो, अनि बिलबुकमा चाहिँ मैले 2000 रुपियाँ राखेको थिएँ है, अनि 1000को चाहिँ मैले फुल पेट्रोल हालेँ हिजो घर जानुपर्छ भनेर, अनि 1000 चाहिँ बिलबुकमै थियो। बेलुका चाहिँ चेकिङ पऱ्यो क्या, पोखरामा लास्टै चेकिङ हुन्छ होइन, अनि मैले चाहिँ बिलबुकहरू लाइसेन्सहरू देखाएँ, बिलबुकमा 1000 रुपियाँ थियो। अघि बिहान चाहिँ ल खाजा सजा खाएर जानु पऱ्यो भनेर बिलबुकमा पैसा हेर्छु, ल 1000 रुपियाँ त गाएँ माकुरे। हाम्रो ट्राफिक सरहरूले च्याक छान्दै जस्तो छ, मोटो म्यानिकको पैसा ट्राफिक सरले गाएँ भनिदिनु भयो। अब हुन्छ नि, यो कुरा पब्लिक गर्न चाहिँ मन लागेन, तर दसैँमा चाहिँ अब एकदमै हुन्छ नि चेकिङ बढी हुन्छ भन्न खोजेको होइन, पैसा नि मेरो गायब चाहिँ भएकै हो, पैसा गायब पनि भयो, 1000 रुपियाँ चुना पनि लायो, तनाव भयो। सो गाइस, अहिले चाहिँ हामी नौ डाँडा आइसकेको अवस्था होइन, यहाँबाट चाहिँ रुमले 10 किलोमिटर रहेछ। हुस्सु कुहिरो ठाउँ कि ठाउँ लाउँछ यहाँ,
अर्को कुरा भनेको यहाँबाट तल हेर्नुपर्छ, ओहो जस्ट लुक एट द भ्यू केटा हो, हेर त आमा आमा बवाल बवाल। ऊ यहीँनिर हुसु लागिरहेको छ बवालै, ऊ उहाँ देख्न सक्छौ आमा आमा हुसु केटा हो, भर्खर यहाँ लागिरहेको छ क्यामरा अन गरेको, हुसु उता उता सर्दैछ। जस्ट लुक एट द भ्यू, यस्तो मक्खन बारको भ्यू देखिरहेको छ यार। मलाई फेरि किन किन यो हुसु लाग्ने ठाउँ बवाल लाग्छ यार, अनि यो ठाउँमा जहिले हुसु लाउँछ होइन त्यही भएर यो ठाउँ बवाल लाउँछ फेरि। यहाँबाट तलको गाउँ हेर केटा आमामा। र यो बाटो हामी राइड पनि गएको छ है, जे यो बाटो अफ रोड पनि बवालै छ। सो यहाँबाट चाहिँ बागलुङ 46 किलोमिटर छ, अब सिधै 46 किलोमिटर राइड हान्ने ड्याङ्ग। आजकल चाहिँ जब म बेनी जाने म्याग्दी जाने सोध्छु नि आमामा भाइ चाहिँ बवाल हान्छ क्या मलाई, कहिले जाउँ जस्तो हुने क्या। ल अहिले चाहिँ हामी यहाँ काँडे आइसकेको अवस्था होइन, यसलाई चाहिँ काँडे भन्छ। अब चाहिँ यहाँबाट सर र ओह्रालोमा जान मिल्छ, न्युट्रलमा हाल्ने हो बाइक, पेट्रोल बचाउने हो, अनि त्यस पछाडि सर र जाने भनेको आफै बाइक पनि निभ्यो। सो गाइस अहिले चाहिँ हामी यहाँ नयाँ पुल आइसकेको अवस्था होइन, अनि यदि तपाईँहरूलाई घान्द्रुक जान छ भनेपछि चाहिँ तपाईँहरू ठ्याक्क नयाँ पुल आएर, नयाँ पुल पुग्न पर्दैन, ठ्याक्क यो बोर्ड छ नि ठ्याक्क यहाँबाट चाहिँ हाम्रो नयाँ पुलको गाडी लाग्छ, अथवा तपाईँहरू यहाँबाट चाहिँ घान्द्रुक जान पनि सक्नुहुन्छ। सो अघि काँडेमा न्युट्रलमा हालेको बाइक चाहिँ होइन, अहिलेसम्म न्युट्रलमा सरेर आइरहेको छ। यदि तपाईँको बाटोमा बाइक बिग्रियो भने यहाँ नयाँ पुलमा चाहिँ एउटा वर्कसप छ। अहिले त्यस बाटो चाहिँ सबै ठाउँको बनाएको छ, बवाल खुसी लाग्छ होइन, बिङ बाइकर बाटो बनेको देख्दाखेरि चाहिँ बवालै लाग्छ है केटा। यहाँबाट चाहिँ के हो बाटो बिग्रिन सुरु हुन्छ क्या, अब बर्खाको बेलामा चाहिँ बाटो बिग्रिने भनेको अब यहीँ यहीँबाट सुरु हो क्या। खोलै खोला तिरै तिर चौतारी र भिरै भिर, भिर पनि आयो केटा, खोलै खोला तिर पनि आयो। यहाँबाट चाहिँ ढुङ्गा फस्ने सम्भावना हुन्छ, त्यही भएर दौडिहाल्नुपर्छ। बाटो बाटो केटा हो बाटो, पहिलाको पालि त यो सबै बगाएको थियो यार, एक वर्ष अगाडि केही थिएन यहाँ। अहिले चाहिँ हामी कुस्मा आइसकेको अवस्था, यसलाई चाहिँ खरिया भन्छ है, पेट्रोल पम्प यहाँ छ एउटा कुस्माको। सो यो चाहिँ कुस्मा बजार केटा हो, जिरो आइपुग्यो केटा हो, जिरो कुस्माको जिरो है, पोखरामा मात्रै जिरो छैन कुस्मामा पनि जिरो छ, जिरोमा फेरि नितेश दाईको घर छ है, यो निकिता खाजा घर छ नि, यो नितेश दाईको केटा हो। यहाँदेखि लगभग बागलुङ 16-17 किलोमिटर छ होइन मितामा, त्यहाँ त 9 मिनटमा पुगिदिन्थ्यो क्या, 9-10 मिनटमा क्या। अब अहिले म जति कुदाउँछु नि त्योभन्दा नि पागल कुदाउँथेँ भने, अहिले त एकदम सुधार गए हम, क्योंकि बहुत ही जिम्मेवारी है हमारी कांध पर, आफूले आफूलाई गरेर देखाउन छ होइन, म चाहिँ होइन आफूलाई चाहिँ यो ठाउँमा पुऱ्याउँछु भनेर एउटा त्यो जिम्मेवारी बोकेर हिँडेको भएर आजकल चाहिँ त्यसरी कुदाउनु मन लाग्दैन क्या। अहिले चाहिँ हामी यहाँ मालडुङ्गा आइसक्यौँ होइन, यदि मुस्ताङ जान छ भनेपछि तपाईँहरू यहाँ यताबाट पनि जान सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो पर्वत जिल्ला, त्यो हाम्रो बागलुङ जिल्ला होइन, सीमा क्षेत्र प्रारम्भ एउटा हो। हाम्रो मामा घर चाहिँ यताबाट जान्छ है, हाम्रो मामा घर चाहिँ यताबाट जान्छ, हाम्रो मामा घर चाहिँ केटा हो। चेकिङ हो र सर, पोखराबाट सर, हस् सर हस् त, ए हस् सर धन्यवाद। यो ठाउँमा गर्मीको बेला यस्तो शीतल हुन्छ होइन, जाडोको बेला यस्तो जाडो हुन्छ क्या, किनभने यो भेगमा अहिलेसम्म मैले घाम लागेको थाहै भएको छैन, देखेको पनि छैन क्या, घामै लाग्दैन यार यहाँ कहिले, न बिहान घाम लाग्छ न दिउँसो घाम लाग्छ क्या, यहाँ कहिले चिसोको चिसो नै हुन्छ क्या यहाँ। सो यदि तपाईँहरू मुस्ताङ जाँदै हुनुहुन्छ भने चाहिँ यो नेपालको लङ्गेस्ट सस्पेन्सन ब्रिज पनि भिजिट गरेर जान सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठ्याक्क त्यो मालडुङ्गाबाट यतापट्टिको बाटो आएर तपाईँहरूले भिजिट गरेर जान सक्नुहुन्छ होइन। सो लेट्स प्रमोट आवर प्लेस होइन, हाम्रो बागलुङ कालिका मन्दिर है, काँडा कहाँ कहाँ टाढाबाट आउनुहुन्छ यहाँ चाहिँ पूजा सुजा गर्नको लागि, सही हो। चेकिङ हो कि क्या हो, होइन होइन बिहान बिहानै चेकिङ हुन थालिसक्यो त केटा, सर्टकट सर्टकट गइदिउँ न होइन, आफ्नै ठाउँ हो, कता हो बरु बाटो चाहिँ बिर्सिन्छु म यहाँ यतातिरको, यहाँ चाहिँ डेन्जर चिप्लिन्छ यार। अस्ति नै एउटा साथी र म आएको थियो है, अनि ठ्याक्कै यस्तै यस्तै बेला थियो क्या,
मैं खाली हामीबाट आएको त यहाँ यस्तो टर्निङ काट्दा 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 त त्यसको डट टायर थियो है, यस्तो चिप्लेर भद्राक्कै लड्डी खा गऱ्यो भाइ चोक्ने। तर यो आर मोडलको पिकअप चाहिँ बाबाले लगायो यार। सो हामी चाहिँ अहिले बागलुङ बजारमा आइसकेको अवस्था केटा हो होइन। ए साथी सौरभ दाईकोमा जाने त पछाडि पो हो त, मा टोक्ने बिर्सिराखेको क्या मैले। अब यता हो कि यता हो र यार, नेपाल टेलिकमबाट भित्र आएको थियो बिर्सिराखेको। यहाँबाट हो कि ए यहाँबाट आएको थियो। कौन से रे दाई हुनुहुन्न? के छ यतैको यात्रा? सर्फ दाई हुनुहुन्न र दाई गएँ ल, फेरि पनि ह्याप्पी बर्थडे दाई है, बेलुका आउँछु म फुर्सद भएछन् यता ल दाई। सो गाइस अहिले चाहिँ हामी यहाँबाट निस्किन लाएको, सो यहाँ एकछिन कफी सफी खायो दाईकोमा, वान अफ माई गुड ब्रदर टू। सो तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ बागलुङ, ठ्याक्कै यो के अरे टेलिकमको भित्रपट्टि बवाल छ सही हो। ल दाई गएँ ल गएँ। सर लाग्नुपर्छ बेनीतर्फ अब नन स्टप सही हो केटा, सही हो। एक विली त भन्थे भनेको त गाडी पो आएर छेक्यो यार, पिसाब लाग्यो मलाई छिट्टो गाडी रोक भने जस्तो पो भएन केटा यार, पिसाबले पो च्याप छ त यार। बाटो केटा हो बाटो बाटो, दिस इज द रिजन वाइ आई लभ टु राइड अन दिस प्लेस क्या। अब तर मसँग त मोटर छ, सरी सरी सरी, बिस्तारै बिस्तारै बिल्कुल बिस्तारै जानुपर्छ। सो यो चाहिँ बागलुङ जिल्ला, त्यो चाहिँ म्याग्दी जिल्ला, दिस इज द सिमाना यु नो। अब हामी छोइसकेका छौँ म्याग्दी जिल्ला। मोटो म्यानिकले उहिली सिकेको ठाउँ है ए यार, हामीले उहिली सिकेको भने यो एरियातिर बल्ल पिस थियो क्या त्यति बेला, अरू ठाउँतिर पिजै थिएन, पिस भएको यति ठाउँ थियो त्यही पनि सबै खाल्टुङ खुल्टुङवाला पिच। हामी यहीँ आउँथ्यो उडाउन, यहीँ सिक्या हो है, त्यही भएर एक लट त उहिली दिनै पर्यो। यहाँ पनि उडायो बाइक जस्तै, मोटा टायर छ, चिप्लिन्छ कि के हो। ओए ओए चिप्लो चिप्लो ए चिप्लो बाटो, डट बाइक भएर मात्रै के गर्नु, मोटर फ्रिम हालेपछि चिप्लिन्छ नि। ओ केटा हो फाइनल्ली बेनी बजार, यो चाहिँ हाम्रो पर्वत बेनी भने पछाडि यो हाम्रो म्याग्दी बेनी केटा हो बवाल। धेरै पछि आफ्टर अ लङ टाइम फेरि हामी आइसकेका छौँ बेनी बजारमा। आमामा कस्तो मिठो देख्छ त हेर त केटा, दुईवटा खोलाले ट्याक्क सराउन्ड गरेको छ। आई रियली मिस दिस प्लेस म्यान। ओहो खोला पनि कत्रो ठुलो भइसक्यो रहेछ यार, हुन त मुला अस्ति नै ठुलो थियो तर अहिलेसम्म नघटेको क्या, कति ठुलै भइराखेको क्या खोला। ओहो छुट्टै भाइब्स, पहिलाको भाइब्स आयो त केटा। मेरो थोरै काम छ त्यहाँ पनि गइदिनु पर्छ। हेलो दाई, दाइले मलाई चिन्नु भएन, म एकछिनमा आउँछु दाई मङ्गलघाट, यहाँ अफिसमा जानु लाग्यो थोरै काम छ। ल दाई के छ दाई, सन्चै हुनुहुन्छ? ठिक छ दाई, म पोखराबाट आउँदै हो दाई, आराम हुनुहुन्छ नि? हजुर दाई बनाउनु पऱ्यो नि दाई। ल दाई गएँ ल, ठिक छ हजुर, के छ आराम? ओहो टाढा वाइफाई वाइफाई हजुर, कहाँ थियौँ रे? त्यो उसमा बस्यो है, एक्सपल्स पनि थियो है, म त फेरि बत्तिरहेको थिएँ अनि त्यही भएर। कता हिँड्नुभयो, कता मुस्ताङ हिँडेको?
दुईटा बाइकमा हजुर होइन होइन म त यहीँ घर आएको अरू सबै ठिक छ नि होइन होइन म फेरि बत्ती रहेको थिएँ क्या ढिलो भयो क्या म चाहिँ पोखराबाट हो सामान सामान सार्नु थियो क्या मेरो अलिकति अनि त्यही भएर अनि यस्तो मात्रै गरेर हिँडिहालेको ल दुईजना मात्रै जानु लाउनु भएको दुईवटा बाइकमा कहाँबाट आउनु भएको रे काठमाडौँबाट म अस्ति त्यही त थिएँ हो हिजो ल गएँ है त ल राइट सेफ है इन्जोय गर्नु के छ केटा हो ठिक छ खै सागर दाइ ए त्यसै आऊ गऱ्यो मेरो साइलेन्सर छ नि होइन बुटा हौ त तिमी ओहो सर कता हो वर्डलिङ छोडिएछ त हो र